नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। यति बेला संसदमा प्रधानमन्त्रीले गर्नुभएको सम्बोधनपछि सभामुखले समय नदिनु भएको भन्दै कांग्रेसका सांसदहरूले विरोध गरिरहेको अवस्था छ एउटा पक्ष। अर्कोतिर संसदमा यति बेला वाइड बडी खरिद प्रकरणको विषयले लिएर सत्तारूढ दल र प्रतिपक्षी दल बीच पनि मतान्तर देखिएको छ र वाइड बडी विमान खरिद प्रकरण पछाडिका रहस्यहरू पनि खुल्दै जानेछ र संसदमा कांग्रेसले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन, कांग्रेसले आफ्नो एजेन्डा लिएर अगाडि बढ्न सकेन भन्ने गुनासो पनि निकै नै छ। यसै सन्दर्भमा नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडु अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरिसक्नु भएपछि यहाँहरूले समय पाइएन, बोल्न पाइएन भनेर बाहिर निस्कनु भयो, आपत्ति जनाउनु भयो, तर सभामुखले समय दिनुभएको रहेछ। जुन हामी संसदको रेकर्ड पनि हेऱ्यौँ हामीले, हैन? किन कांग्रेसले यस्तो खालको रूप लियो होला? यथार्थ के हो भने अहिलेको संविधानले संसदीय शासन प्रणालीलाई शासकीय स्वरूपको रूपमा स्वीकार गरेको छ र संसद सञ्चालनका निमित्त हाम्रो प्रतिनिधि सभा नियमावली 2075 ले एउटा व्यवस्था गरेको छ। एउटा मान्यता के हो संसदीय व्यवस्थामा भने जनताले संसद निर्माण गर्छ, जनताको प्रतिनिधि संस्था संसद हो र संसदले सरकार निर्माण गर्छ र सरकार सोझै संसद प्रति उत्तरदायी छ, यो मान्यता हो र संसद मार्फत जनता प्रति उत्तरदायित्व उसको पूर्ण हुन्छ। यो मान्यतामा आधारित भएर हाम्रो प्रतिनिधि सभा नियमावली 2075 को 219 नियम 219 ले एउटा व्यवस्था गरेको छ स्पष्ट रूपमा के भने संसदमा 219 एक अनुसार कुनै पनि मन्त्री वा प्रधानमन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिन चाह्यो या केही आफ्ना काम कारबाहीहरूलाई जानकारी गराउन चाह्यो भने त्यसको व्यवस्था गरिएको छ र सभामुखको अनुमति लिएर मन्त्री अथवा प्रधानमन्त्रीले 219 एक अनुसार सार्वजनिक वक्तव्य दिन्छ र 2 अनुसार त्यसैको 219 2 अनुसार मन्त्री वा प्रधानमन्त्रीले दिएको वक्तव्यमाथि केन्द्रित रहेर सभामुखको अनुमतिले सांसदहरूले प्रश्न गर्न पाउँछ। त्यसमा पनि प्रतिपक्षको पहिलो हक हुन्छ नै प्रश्न गर्ने। तर अस्ति म सभामुख एस कृष्ण बहादुर महराले बोल्नु भएको छ। हामीले संसदको रेकर्ड पनि हेऱ्यौँ, टेप रेकर्ड हेऱ्यौँ, अडियो रेकर्ड पनि हेरियो र सभामुख महराले सांसद मिनेन्द्र रिजाललाई मान्य मिनेन्द्र रिजाल बोल्नुस् भनेर उहाँले 5 पटकसम्म भन्नुभएको सुनियो, हामी सुनिरहेका छौँ, हैन? यो संसदको रेकर्ड पनि हेरियो नि त। कांग्रेसले के एजेन्डै नपाएर विद्रोह गरेको हो? होइन, यो एजेन्डा आफैमा स्पष्ट हुनु जरुरी छ। हामीले यो एजेन्डा त प्रतिपक्ष भूमिका र संसदमा सांसदकै भूमिका, त्यसभित्र प्रतिपक्ष भूमिका नै खोजिरहेका हौँ र यो भूमिकामा सभामुखले 219 2 अनुसार हामीलाई स्वतः अनुमति दिनु पर्थ्यो। किनभने यसमा सभामुखले अनुमति दिएर प्रधानमन्त्री बोलिसकेपछि 219 2 अनुसार संसद के अरे हाम्रो सांसदहरूले बोलिहाल्नै पर्थ्यो, बोल्न पाउनै पर्थ्यो। यो उसको अनिवार्य प्रबन्धभित्र पर्छ। अस्तिको के भयो त भन्दा अस्तिको घटनामा चाहिँ पछिल्लो पटक एउटा कुरा हेर्नुपर्छ, त्यो रेकर्डमा एउटा स्पष्ट के भयो होला, के हुनुपर्छ भने धेरै कुरा सांसदहरूले उठाइसकेपछि समय नपाएपछि, समय दिनुपर्छ, हामीलाई प्रश्नोत्तरको समय किन पाइएन भन्ने धेरै मेहनत गरिसकेपछि सांसदहरूले आपत्ति गरिसकेपछि अनि पछिल्लो पटक उहाँले ल म केही संख्या दिन्छु मात्रै भन्नु पनि जरुरी थिएन। उहाँले सहज ढङ्गले प्रधानमन्त्रीले बोल्नुभयो, 219 एक अनुसार बोल्नुभयो। अब सांसदहरूले प्रश्नको पालो पाइहालेको भए यो आपत्तिको अवस्था नै आउने थिएन।
के भयो भने सभामुखले पहिले नै के भन्नु भने होइन प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, अब प्रश्नोत्तरको समय हामी प्रश्नोत्तरको धारा अन्तर्गत राखौँला, हामीले अहिले प्रश्नोत्तरको समय राखिया छैन भनेर बोलेपछि यो परिस्थिति सिर्जना भयो। यो परिस्थिति निर्माण गर्नका पछाडि सभामुखले स्वतः सिधै अनुमति दिएर प्रश्नोत्तरमा प्रवेश गरेको भए यो अवस्था हुने थिएन। सभामुखले बाहिर सुन्नुमा के आएको छ भन्दाखेरि त्यही दिन पनि मान्य दिलेन्द्र प्रसाद बडु र मिनेन्द्र रिजाल दुईजनालाई समय दिइसकेको थियो, तपाईहरूले पाले पालो बोल्नु भएको भइहाल्थ्यो नि। होइन, दुवैले समय दिइसकेका थिएन। बरु के भने समय नदिने अवस्था सृजना भयो, समय दिन सकिँदैन भन्ने रुलिङ सभामुखबाट आउने बित्तिकै यो परिस्थिति बनेको हो। तर हामीले रेकर्डमा सुन्दाखेरि चाहिँ सभामुखले के भन्नुभएको छ, धेरै 5 पटकसम्म मान्य मिनेन्द्र रिजाल तपाईँ बोल्न सक्नुहुन्छ, बोल्नुहोस्, फेरि तपाईँको पालो छ बोल्नुहोस्, शान्त रहनुहोस् भनिरहनु भएको, रुलिङ गर्नुभएको हामी देख्छौँ। सङ्केत पनि बस्नलाई सङ्केत पनि गर्नुभएको अवश्य अवश्य पछिल्लो रुलिङ तपाईँहरूले देखिरहनु भएको छ। त्योभन्दा अगाडिको दृश्य के हो, त्योभन्दा अगाडिको घटना के हो भन्दा जोडिएको घटना के हो भने प्रधानमन्त्रीले सायद जवाब दिन नचाहेको अवस्था हुन सक्छ। प्रधानमन्त्रीको यो सङ्केत सभामुखले बुझेर आज प्रश्नोत्तरको कार्यक्रम नराखौँ, प्रधानमन्त्री बोल्नुभयो, उहाँलाई प्रश्नोत्तर गर्ने अर्को कार्यक्रम राखौँला भनेर उहाँले नबोलिदिएको भए यो परिस्थिति बन्ने नै थिएन। यसको मतलब प्रधानमन्त्री र सभामुख बीच पहिले यो विषयमा सेटिङ भइसक्यो, भएको हुनसक्छ, भएको हुनुपर्छ। यो परिदृश्यले यही सङ्केत गर्छ। त्यसकारण हाम्रो के हो भने यहाँहरूले आक्रोश व्यक्त गर्नु भएपछि सभामुखज्यूले जसरी रुलिङ गर्नुभएको देखिन्छ रेकर्ड हेर्दा, संसदको रेकर्ड हेर्दाखेरि, र त्यो रेकर्डमा मान्य मिनेन्द्र रिजाल भनेर उहाँले 5 पटकसम्म भन्नुभएको छ। म फेरि भन्छु अनि यहाँहरू सम्मिलित हुनु भएन। यो पछिल्लो कुरा भयो, उहाँले बोल्ने समय नदिने कुरा प्रारम्भ भयो। आपत्ति बोल्ने समय दिनु पर्थ्यो, तत्काल दिइहाल्नु पर्थ्यो। यसलाई प्रधानमन्त्रीलाई समय नहुनु अथवा उहाँको चाहना जवाब सवालमा नजाने हुनुसित जोड्नु नै हुँदैन थियो। सभामुखले सिधै यसलाई सहज ढङ्गले 219(2) अन्तर्गत उहाँले अनुमति दिनु पर्थ्यो। हाम्रो आपत्ति यो हो, हाम्रो अहिलेको असहमति त्यो नै हो। त्यो भइसकेपछि उहाँले धेरै प्रेसर बनिसकेपछि सभासदहरूको हामीहरूको, अनि उहाँले म सीमित सङ्ख्यामा दिन्छु भनेर मिनेन्द्रजीको नाम उच्चारण गर्नुभयो। यो अवश्य पनि हो। सीमित भने किन, हामी यसलाई सीमित असीमितमा रोक्नु पनि जरुरी छैन। हामीले दिने हो, धेरैले बोल्दैन थियो होला, सायद 5, 7, 10 जनै बोल्थ्यो होला, 10 जनासम्म सोध्न सक्ने अधिकार छ। त्यसकारण असीमित त हुँदै होइन, त्यसलाई पनि फेरि सीमित गर्ने कुरा त अब मलाई लाग्छ यो सभामुखले सहज ढङ्गले यसलाई अगाडि लैजाने मनस्थिति देखाउनु भएन, त्यो लक्षण देखिएन। त्यसकारण यो परिस्थिति निर्माण भएको हो। र उहाँले बोल्ने समयमा त्यसरी अब 1 जना मात्रै दिने हो कि त्यो चाहिँ हुन सक्दैन भन्ने सांसदहरूको प्रेसर बनेको नै हो। काङ्ग्रेसले संसद अवरुद्ध गर्नु बाहेक अरू बाटो थिएन र? थियो नि काङ्ग्रेसलाई सँग अरू बाटो होइन, सरकारलाई संसदप्रति जवाबदेही बनाउने धारा नै हो यो। हामी हाम्रो प्रतिसभा नियमावली अन्तर्गत नै संसद चल्नुपर्छ। सरकार जवाबदेही बन्नुपर्छ संसदप्रति, र हाम्रो कर्तव्य हुन्छ, हाम्रो दायित्व हुन्छ कि सरकारलाई संसदप्रति उत्तरदायी बनाउने र संसद मार्फत जनतालाई सुशिक्षित गर्ने हाम्रो दायित्व हामीले पुरा गरेका हौँ। र मलाई लाग्छ यो महत्त्वपूर्ण विषय हो। सरकार यदि संसदमा जवाब दिनबाट भाग्छ भने सरकार निरङ्कुश बन्छ। सरकारलाई अंकुश लगाउने र संसदप्रति जवाबदेही बनाउने हाम्रो प्रबन्ध जुन नियमावली छ त्यस अन्तर्गत संसद चल्नुपर्छ। जनतासँग जोडिएका धेरै सवाल जवाफहरू छन् यहाँसँग सोध्नुपर्ने, र काङ्ग्रेसले संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन। सरकारले एकपछि अर्को गल्ती गर्दै जाँदा पनि, जस्तो सुनकाण्डको विषय छ, यातायातमा सिन्डिकेट हटाउने भनेको थियो होइन, त्यसरी बलात्कारको घटनाहरू छ, वाइट बडी काण्डमा यहाँहरूको राजनीतिक सेटिङ हुँदैछ भन्ने पनि बाहिर आएको छ। कर्मचारीलाई बढी चाहिँ उसमा चाहिँ प्रेसर दियो, तर राजनीतिक रूपमा चाहिँ जोगाउने काम हुँदैछ भन्ने पनि छ। किन काङ्ग्रेससँग अरू एजेन्डा थिएन र? अब यसो भयो, एजेन्डा धेरै थिए। यी एजेन्डा प्रश्नका मार्फत सायद संसदमा आउँछन् भन्ने डराएर नै सरकार यदि प्रश्नोत्तरको कार्यक्रमबाट भाग्न चाहन्छ भने हाम्रो भूमिका हामीले विरोध गर्नु नै रहन्छ। संसदमा हामीले विरोध गर्यौँ। हिजोको कुरा, हिजोको प्रसङ्ग के हो त भन्दा
प्रधानमन्त्रीलाई हामीले चाहे त्यो वाइड बडी कुरा हुन सक्दथ्यो, तपाईँको के अरे निर्मला पन्तको बलात्कारको दोषी किन अहिलेसम्म आउन सकेन, सरकार आखिर किन संरक्षण गरिरहेको छ दोषीलाई भन्ने पनि कुरा आउन सक्दथ्यो। वाइड बडीको अवश्य पनि त्यो कुरा आउन सक्दथ्यो। एकातिर वाइड बडी प्रकरणको प्रसङ्ग पनि हेर्नुहोस्, हाम्रो संविधानले संविधानको 294 धारा अनुसार के छ त भन्दा हाम्रा संवैधानिक निकायहरू छन्। यो विषय महालेखा परीक्षक जो हाम्रो संवैधानिक निकाय हो उसले वाइड बडी प्रकरणमा ठुलो अनियमितता भएको छ भनेर बोलेको छ। उसको पृष्ठ 351 मा वाइड बडी प्रकरणको विस्तृत व्याख्या छ। त्यसभित्र के भनिएको छ भने सरकारले दुईटा वाइड बडी जहाजहरू खरिद गर्नका निमित्त सोझै निर्माणकर्तासित खरिद गरेको भए यो धेरै सस्तो आउन सक्दथ्यो। उनले कमिसनको रूपमा पनि धेरै रिहायत गर्न सक्दथ्यो। तर भयो के भने पछिल्लो समयमा आएर यो नयाँ विमान खरिद गर्ने जुन प्रस्ताव थियो त्यसलाई 1000 भन्दा बढी नबढेको भनेर एउटा शर्त राखेर सोझै निर्माणकर्तासित नकिनिकन आपूर्तिकर्ता एक खडा गरेर उस मार्फत किन्दा बिचौलियाको रूपमा रहेको आपूर्तिकर्तासित खरिद गर्दा यहाँ ठुलो अनियमितता भएको छ भन्ने स्पष्ट लेखिएको छ। अब यसमा हेर्नु बुझ्नुपर्ने कुरा के हो भने यो विषय अब हाम्रो धारा 294 अन्तर्गत हाम्रो महालेखा परीक्षकले राष्ट्रपतिलाई प्रतिवेदन दिन्छ। यो प्रतिवेदन जुन आएको छ वार्षिक प्रतिवेदन 2074 त्यसमा यो कुरा लेखिसकेपछि यसलाई प्रधानमन्त्री मार्फत राष्ट्रपतिले यसलाई पुर्याउनु पर्छ संसदमा र पुगेको छ। संसदमा पेश भइसकेका यो प्रतिवेदन अब संसदको सम्पत्ति हो। संसदको संसदीय समितिले सार्वजनिक लेखा समितिले यसलाई हेरिरहेको छ। हेर्दा हेर्दै त्यो सकिएको छैन, त्यसको अनुसन्धान सकिएको छैन, मै अनुसन्धान गर्छु भनेर सरकारले एउटा आयोग जुन बनायो त्यसमा हाम्रो आपत्ति छ। सरकारले अब आएर संसदमा छानबिन हुनु भइसकेपछि हुँदै गरेको अवस्थामा हतार हतार किन आत्तियो यो सरकार थाहा छैन। कसलाई बचाउनु थियो या कसैलाई दोषारोपित गर्नु थियो। उसले सरकारले गरेको अनियमितता त संसदमा भइसकेपछि हेर्दैछ नि त संसदीय समितिले, अथवा संसदीय समितिले हेरेर अनि जान्छ। सरकारी कर्मचारी भए कानुन अनुसार सरकारले गर्ला कारवाही र त्यसको अन्तिम कारवाही त अख्तियारले गर्ने हो नि। अख्तियारले फेरि छानबिन गरेर को दोषी होला नहोला त्यस अनुसार हुने हो। सरकार एकैचोटि आँतिएर नयाँ एउटा आयोग बनाउन जुन लागिरहेको छ त्यो गलत भइरहेको छ। वाइड बडी प्रकरणमा कर्मचारीलाई दोष दिइन्छ, दोष जति दिएर चाहिँ पन्छाइन्छ कर्मचारीप्रति र यो राजनीतिक चाहिँ मिलेमतो हुन्छ भन्ने पनि बाहिर चर्चा आएको छ। यसमा कांग्रेसले पनि आफ्नो हिस्सा लिन्छ र यहाँकै पालामा पनि वाइड बडी विमान खरिदको लागि पहिलो पेमेन्ट चाहिँ गएको छ भन्ने कुरा बाहिर आइरहेको छ नि त। के अब यसो भयो, यसको डिटेल त अब हामी तपाईको बहसको विषय होइन। मलाई लाग्छ यसमा के भएको यसको यथार्थ छानबिन हुनुपर्छ, हामी त्यो चाहन्छौँ। अहिले पनि हामीले हाम्रो पार्टीले हाम्रो सेन्ट्रल कमिटीबाट पनि एउटै निर्णय गरेको छ कि यसको यथार्थ छानबिन हुनुपर्छ, सत्य तथ्य बाहिर सार्वजनिक हुनुपर्छ, जनताले सूचना पाउनुपर्छ यसको विषयमा र जो अपराधी उसले कानुन अन्तर्गतको कारवाही भोग्नुपर्छ। हामी त्यो सिधा भनिरहेका छौँ। कहाँ को दोषी छन् हामीले हतार हतारमा सरकारले कसैलाई बचाउन खोज्ने ढङ्गले जुन आयोग बनाइरहेको छ त्यसमा जानु हुँदैन। यो एउटा प्रक्रियाबाट संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेका अवस्थामा सरकारले आयोग बनाएर यता फेरि कुनै म्यानिपुलेसन सुरु गर्यो कि भन्ने आशंका हुन्छ। त्यसकारण अब के हो भने प्रोपर च्यानल के हो त भन्दा त्यसमा चाहिँ राजनीतिक दलहरू बीच चाहिँ एउटा सेटिङ गरिन्छ र कर्मचारीलाई मात्र दोष दिइन्छ। राजनीतिक जस्तो भनौँ न जिम्मेवार मन्त्रीहरूलाई चाहिँ नैतिकताको आधारमा एउटा जिम्मेवार बनाइन्छ तर कारबाही कर्मचारीलाई मात्र गरिन्छ भन्ने जुन बाहिर चर्चा चलिसक्यो नि त अहिले, होइन? अब यसो भयो, यसलाई सत्य र तथ्यको आधारमा मात्रै हो निष्कर्षमा पुग्नु पर्ने पनि र हामीले बोल्दा पनि मलाई लाग्छ सत्य तथ्यमै आधारित भएर बोल्नु उपयुक्त हुन्छ। हामी यसभित्र तथ्यगत रूपमा प्रवेश गर्नुभन्दा पनि आधिकारिक निकायहरूले यसलाई निष्पक्ष ढङ्गले यो वात्य नभनिकन जति ठुलो व्यक्ति होला उसको संलग्नता छ भने कानुनको कठघराउ उभिनुपर्छ, कानुनी कारवाहीको भागीदार हुनुपर्छ। यो सत्य मानौ, यो प्रिन्सिपललाई स्वीकार गरौँ। यसो गर्ने हो भने हामीले कसले के गर्यो भन्ने प्रवेश गर्नु हुँदैन। मलाई लाग्छ यो जे छानबिन भएर गएको छ अब अख्तियारले थप छानबिन गर्ला, उसलाई त विश्वास गरौँ। अनि त्यसपछि अन्ततः अदालतको बाटो भएर पाउने कानुनी सजाय त पाउँछ नि व्यक्तिले,
त्यसकारण कोही व्यक्ति कसरी सामेल भएको छ, कोही पार्टीको के भूमिका छ भन्ने कुरा अनुमानका भरमा बोलेर पनि भएन। विगतमा पनि यस्ता जहाज खरिद प्रकरणमा धेरै काण्डहरू भएका छन्। यस्ता काण्डहरूमा राजनीतिक व्यक्तिलाई जोगाइयो भन्ने कुरा छ नि त। जोगाइनु हुँदैन। म सिधा कुरा भन्छु के भने कसैलाई जोगाउनु हुँदैन। त्यस कारणले कुनै कर्मचारी विशेषलाई मात्र थोपर्ने अरू शुद्ध हुने कुरा गर्न दिनु हुँदैन नि त। कसले गर्ने? गर्ने भनेकै अझ अख्तियारले त्यसलाई आफ्नो कर्तव्यभित्र लिनु पर्यो। तर काङ्ग्रेसले निकायहरूले त्यसलाई निष्पक्ष छानबिन गर्नु पर्यो। काङ्ग्रेसले यो मुद्दा संसदमा उठाउन सकिरहेको छैन र काङ्ग्रेसलाई पनि एउटा आरोप छ कि काङ्ग्रेसले आफ्नो एजेन्डा उठाउन सकेन। कहिले गोविन्द केसी, डाक्टर गोविन्द केसीलाई उचालिरहेको छ। गोविन्द केसीको बुई चढेर काङ्ग्रेस संसदमा उफ्रनु ठिक हो? होइन, गोविन्द केसी एउटा व्यक्तिको पछि काङ्ग्रेस लागेन, लाग्नु पनि हुँदैन। तर गोविन्द केसीले के भनिरहेको छ त्यो विषय सर्वसाधारण जनतासित सरोकार राख्ने विषय बोलिरहेको छ। उसले यो मेडिकल एजुकेसन, चिकित्सा शिक्षा र चिकित्साका सुविधाहरू, चिकित्सा सेवा काठमाडौँ भ्यालीभित्र मात्रै सीमित राख्न हुँदैन। यहाँ सुविधा थप्याथपै गर्ने, काठमाडौँ बाहिर सुविधाहरू लैजानमा सरकार उदासीन देखिने गर्न हुँदैन एकातिर। अर्कोतिर यी निजी क्षेत्रमा देखिने जुन व्यथिति छ शिक्षा क्षेत्रमा, चिकित्सा क्षेत्रमा, यो व्यापारीकरणको विषय बन्यो। व्यापारीकरण बन्न दिनु हुँदैन। चिकित्सा शिक्षामा सर्वसाधारण जनताको र भ्यालीभन्दा बाहिर सबै भेगको, कर्णाली क्षेत्रको, 7 नम्बर क्षेत्रको जस्ता जनताले पनि सहज ढङ्गले चिकित्सा सेवा लिन सकुन्, चिकित्सा शिक्षा लिन सकुन् भन्ने कुरा त ठिक होइन र? हामीले यसो भन्दा गोविन्द केसीको पुच्छर समात्यो भनेर भनिरहनु यथार्थपरक हुन्छ र? काङ्ग्रेससँग के अहिले एजेन्डै छैन जस्तो हामी संसदमा देख्छौँ। काङ्ग्रेसका त्यही 3 जना नेता यहाँ हुनुहुन्छ, अथवा गगन थापा, मिनेन रिजाल संसदमा बढी बोलेको देखिन्छ। नभए प्रतिपक्षीको भूमिकामा काङ्ग्रेस पनि रहन सकेन नि त। आखिर हामीले पनि त काङ्ग्रेसको तर्फबाट बोलिराखेका छौँ। यसरी बुझ्नु जरुरी छ। कार्यकर्ताहरूको पनि एउटा गुनासो छ कि काङ्ग्रेसले रचनात्मक प्रतिपक्षी भूमिका निर्वाह गर्न सकेन। एउटा संसदीय अभ्यासबाट आएको पार्टीले संसदमा जुन खालको भूमिका निर्वाह गर्नु पर्थ्यो, चाहिँ धेरै विधेयकहरू बनेका छन्, नीति नियमहरू बनेका छन्, सरकारका एकपछि अर्को चाहिँ देखिएको छ होइन। त्यस्ता कमी कमजोरीहरूलाई पनि काङ्ग्रेसले संसदमा जुन रूपमा रचनात्मक भूमिका निर्वाह गर्नु पर्थ्यो नि त। यहाँ 2-3 जना संसदमा उफ्रिएको देखिन्छ, हामी बाहिर केही देख्दैनौँ। होइन, मलाई लाग्छ यो यथार्थ होइन। काङ्ग्रेस अत्यन्त रचनात्मक रूपमा जिम्मेवारपूर्ण प्रतिपक्षको भूमिका खेलिरहेको छ। साँच्चै भन्यो भने हामीले हिजो जवाब हामीले दिने कुरा, हामीले प्रश्न सोध्ने, हाम्रो हक मासियो है भनेर बोल्दाखेरि ल यस्तो सानो इस्युमा संसदै बन्द गर्न हुँदैन, संसद नै चल्न नदिने बाटोमा जानु हुँदैन पनि एकातिर भनिन्छ भने अर्कोतिर संसदमा प्रतिपक्ष त बोल्दैन भन्ने पनि हुन्छ। यो दोहोरो आक्षेप हामीलाई लागिरहेको छ अवस्था। जबकि यथार्थ के हो भने हामी तोडफोडको बाटोमा जान दिनु हुँदैन संसदलाई। एउटा जिम्मेवार प्रतिपक्षका रूपमा काङ्ग्रेस प्रस्तुत हुनुपर्छ, यो हाम्रो भूमिका हो। किनभने लोकतन्त्रमा जति जिम्मेवार सरकार हो त्यसलाई संसदप्रति जिम्मेवार बनाउने, जनताप्रति जिम्मेवार बनाउने र गलत बाटोमा गयो सरकार भने त्यसलाई रोक्ने जिम्मेवारीपूर्वक रचनात्मक ढङ्गले प्रतिपक्षको भूमिका हुन्छ र हामी त्यो खोलिरहेका छौँ। चाहे त्यो तपाईँ अहिले पनि कुरा गर्नुहोस्, यही वाइड बडी प्रकरणको कुरा अनियमितता भयो, महालेखा परीक्षाले पनि बोलिसकेपछि यसलाई तत्काल छानबिन हुनुपर्छ भनेर हामीले उठायौँ कुरा। म स्वयंले बोलेको छु, मैले महालेखा परीक्षकको प्रतिवेदन कोट गरेर बोलेको छु र आजसम्म बोलिरहेका छौँ र काङ्ग्रेसले उठाएको छ। र यसलाई हाम्रो कार्यसमितिले अहिले पछिल्लो पटक महासमितिको बैठक भयो, त्यसले पनि यसलाई सिरियसली उठाएको छ। चाहे त्यो यो शान्ति सुरक्षाको अवस्था अत्यन्त खस्किँदो छ, सरकारको सुशासनको नारामै सीमित भइरहेको छ। आज त्यस कारणले यी सबै कुराहरूलाई हामीले उठाएका छौँ। चाहे त्यो गोविन्द केसीको कुरा होस्, चिकित्सा शिक्षा आखिर सर्वसाधारण जनताको पहुँचमा पुग्नु पर्दछ, चिकित्सा शिक्षा र सेवा यो हामीले पनि उठाइरहेको विषय हो। चाहे तपाईँ वाइड बडी प्रकरणमा काङ्ग्रेस पनि अन्त्य गरेर चाहिँ र काङ्ग्रेसको नि मिलमतो रहन्छ यसमा अन्तिममा गएर। र जतिसुकै काङ्ग्रेसले भने तापनि वाइड बडी प्रकरण नेताहरू मिल्छन्, काङ्ग्रेसको त्यो खालको सेटिङको तयारी छ भन्ने कुरा बाहिर आइसकेको छ। यसको कुनै आधार छैन, यो निराधार कुरा हो र काङ्ग्रेसले हरेक पटक यो विषयलाई सत्य तथ्य यसको छानबिन होस् र दोषीमाथि कारबाही होस् भनेर बोलिरहेको विषय त औपचारिक हो नि। यो विषय त हामीले हरेक पटक हाम्रो निकायहरूबाट व्यक्तिगत रूपमा र संस्थाको रूपमा उठाइरहेको विषयलाई यसरी निराधार रूपमा भन्नु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। यस्तो स्थिति आउन सक्दैन, आउन दिँदैनौँ हामी, यसरी पनि बुझ्नुपर्छ।
अब कांग्रेससँग के एजेन्डा छ तपाईहरुको एजेन्डा एकदमै छैन तपाईहरुले चाहिँ अरूले उठाएको एजेन्डाहरू चाहिँ आफै एजेन्डा आइसकेपछि अनि त्यो एजेन्डा लिएर संसदमा जानुहुन्छ त कांग्रेसको आफ्नो रणनीतिक एजेन्डा जनताको लागि विकासको लागि समृद्धिको लागि एजेन्डै छैन भन्छन् नि भाइ होइन विकास र समृद्धिको लागि सरकारले गरिरहेको एजेन्डामा हामीले जनताको समृद्धि र मुलुकको विकासका निमित्त हामीले साथ दिन्छौं हामीले भनिरहेका छौं त्यसमा हामी रचनात्मक रूपमा हामी सहयोग गर्न तयार छौं तर यदि सरकार त्यो बाटो हिँड्दैन र जथाभावी हिँड्न थाल्छ भने त्यसलाई करेक्सन गर्ने त्यसलाई सुधार्ने त्यसमाथि निगरानी राख्ने काम पनि हामी गरिरहेका छौं ती विषयहरू जे पनि हामीले अहिले उठाइरहेका छौं पछिल्लो दिनमा धर्मको विषयमा निकै उचाल्यो जुन कुरा संविधानमा नभएको कुरा उचालेर तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ जुन चाहिँ हिन्दूको विषय उठाउनु महासमितिको बैठकमा त्यो कुरा उठ्यो हैन किन कांग्रेसले संविधान आफै जारी गरेको तर त्यही संविधानको विरुद्ध हुने गरी संवैधानिक कुराहरुमा कांग्रेस लागिरहेको देखिन्छ नि त कांग्रेस लागेको छैन कांग्रेस पुरै लागेको छैन तर कांग्रेस भित्र जनताका आवाजहरू उठिरहेका छन् यसलाई यसरी बुझ्नुपर्छ यो अहिलेको संविधानमा धर्मनिरपेक्षता स्वीकारिएको विषय हो तर हाम्रो आफ्नो पार्टीको धारणा राख्ने हो भने धार्मिक स्वतन्त्रता हो हामीले हरेक धर्मलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो धार्मिक निरपेक्षताका विरुद्धमा कांग्रेस बोल्यो भनेर होइन कांग्रेस जनताले उठाइरहेको बहुमत जनताले धर्मनिरपेक्षता होइन सबै धर्म सापेक्ष हिन्दू धर्म यो मुलुकको धेरै ठूलो हिस्साले मानिरहेको जनताले मानिरहेको धर्मलाई किन उपेक्षित भयो भन्ने जुन कुरा उठिरहेको छ त्यो जनताले उठेका कुराहरूको चर्चा हुनु अस्वाभाविक पनि होइन त्यसकारणले यसरी सकारात्मक बुझ्नु के हुन्छ भने जनताका विषयहरू पनि उठ्नुपर्छ तर संविधानले मानेका कुराहरूलाई ती विषय सँगसँगै संविधानलाई कार्यान्वयनमा पनि हामी लाग्नुपर्ने हुन्छ एउटा प्रसंग एउटा समय होला जनताले उठाएका विषयहरूलाई सम्बोधन गर्नुपर्ने समय कुनै बेला आउला यो त संविधान भने त आखिर केही विषयहरू त संशोधनको विषय पनि बन्छन् नि यो विषयलाई धेरै आपत्तिको रूपमा लिनु जरुरी छैन संविधान एउटा कुरा अन्तिम समयमा अब चाहिँ कांग्रेसले संविधानका विरुद्ध निर्णय गर्यो भन्ने कुरा आफैमा तथ्यपूर्ण होइन तपाईले व्हाइट बडीको विषयमा धेरै कुरा उठाउनु भयो र प्रधानमन्त्रीले जवाफ दिनु भएन भन्ने कुरालाई र त्यही कुरालाई लिएर संसद अवरुद्ध गर्यौं भन्नुभयो अब व्हाइट बडी प्रकरणमा यसको निकास के हुन सक्छ कांग्रेसले के देखेको छ र प्रधानमन्त्रीसँग कांग्रेसको दूरी किन बढिरहेको छ अब यसको निकास एउटै हो सरकारले यसमा कुनै किसिमले आयोग बनाएर हस्तक्षेप गर्ने काम गर्न उपयुक्त हुँदैन शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो विषय संसदले हेर्ने विषय हो महालेखा परिषदको प्रतिवेदनमाथि संसदले छानबिन गर्छ हेरिरहेको छ र हिजो मात्रै पनि अब यसमाथि एउटा निर्णय संसदीय समिति जुन सामान्य लेखा समितिले गरिसकेको अवस्था छ र यो अब कतिपय कुरा कार्यान्वयन सरकारमा जान्छ भने कतिपय कुरा थप इन्भेस्टिगेसन गर्नका लागि अख्तियारमा जान्छ र अख्तियारले थप छानबिन गरेर वास्तविक दोषीलाई कानुन सम्मत सजायको निमित्त कानुनको बाटोमा अधिकार सम्पन्न न्यायालयमा पुर्याउँछ यो बाटोमा जान दिनुपर्छ यसलाई निष्पक्ष ढंगले छानबिन भएर दोषी व्यक्ति जो हो उसमाथि कारबाही हुन्छ जो हो वा जो हुन्छन् धेरै हुन सक्छन् तिनीहरुमाथि कानुन सम्मत कारबाही हुनुपर्छ यो वा त्यो भनेर कसैले जोगाउने वा कसैलाई बिना आधार दोषी देखाउने काम चाहिँ गर्न हुँदैन हाम्रो भनाइ त यो हो यसमा पूर्व मन्त्रीहरुको नाम जोडेर आएको हुनाले कांग्रेसका नेताहरुको नाम जोडेर आइरहेको छ अब जसको पनि म भन्छु कांग्रेस हुन सक्छ कम्युनिस्ट हुन सक्छ कांग्रेस कम्युनिस्ट हेर्ने होइन नि यहाँ कसबाट के अनियमितता भएको छ त्यसलाई कानुन सम्मत सजाय नदिने हो भने यो प्रक्रिया रोकिदैन नि त त्यसकारण यसमा कुनै ढंगको पक्ष विपक्षमा उभिने कुरो होइन निष्पक्ष ढंगले दोषीमाथि कारबाही हुनुपर्छ कानुनी कारबाही हुनुपर्छ भन्ने मात्रमा हामी लागिरहेका छौं संसद रहन्छ व्यक्तिगत रूपले सांसद रहन्छ पार्टीलाई यसमा मुसिनु जरुरी छैन व्हाइट बडी प्रकरणमा कांग्रेसको राजनीतिक डिल त हुँदैन बिल्कुल हुँदैन यो निराधार कल्पना हो यसरी सोच्नु हुँदैन कांग्रेस चाहन्छ यसमा निष्पक्ष छानबिन होस् सत्य तथ्य जनताका सामुन्ने आओस् र दोषीहरू कानुनको कारबाहीमा पर्नुपर्छ त्यो बाहेक अन्य होइन धन्यवाद दर्शकवृन्द हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा संसदमा प्रधानमन्त्रीले सम्बोधन
चाहिँ गरिसक्नु भएपछि सभामुखले समय नदिनु भएको एउटा विषय र अहिले संसदमा निकै चर्को विषय रहेको वाइड बडी विमान खरिद प्रकरणमा यतिखेर सांसदहरू पनि विवादित भएको अवस्था छ। सत्तारूढ दल र प्रतिपक्षी दलले अब कस्तो खालको निकास खोजिरहेका छन् र यसमा कांग्रेसको कस्तो खालको प्रतिपक्षीको भूमिका रहन सक्छ भन्ने विषयमा आज हामीसँग नेपाली कांग्रेसका नेता पूर्व मन्त्री धीरेन्द्र प्रसाद बडु स्टुडियो हुनुहुन्थ्यो। यहाँले समय दिनुभयो, यसप्रति हामी आभार व्यक्त गर्छौँ। धन्यवाद। हस्त आजको नियमित प्रस्तुति 6 प्रश्नमा यतिखेर संसदमा देखिएको गतिरोधको विषयमा अब संसदले कसरी निकास पाउन सक्छ र यसमा प्रधानमन्त्री र सभामुखको भूमिका के रहन सक्छ भन्ने कुरा आज उठेको छ। आज सहभागी हुनुभएका आजका अतिथि पूर्व मन्त्री नेता धीरेन्द्र प्रसाद बडुप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।